सरकारले विकास समितिको कुरा गरेन किनभने जुन किसिमको कार्यक्रम आएको छ श्रमिकहरूको सम्मान गर्न सकेनौँ भने हाम्रो देशमा विकास पनि हुँदैन किनभने जुन किसिमको कार्यक्रम आएको छ गरेको घोषणा गरेको सुरक्षा सामूहिक सुरक्षा कार्यक्रमले किनभने जुन किसिमको कार्यक्रम आएको छ किनभने जुन किसिमको कार्यक्रम आएको छ भन्नुहोस् तर 25-30 लाख पर्यटकहरूको देशमा विज्ञापन नतिजा त असाध्यै डरलाग्दो छ नेपालमा बनेन भने पर्यटक आएर बस्ने ठाउँ पाएन भने त्यसको पनि अब खरिद गर्ने प्रक्रियामा के भएको छ छानबिन गर्ने निकायहरूले हेर्छ नि त हामीले हेरेका छौँ हामीले देखेका निष्कर्षहरू हामी ती निकायहरूलाई दिनेछौँ त्यही भएर संसद चाहिएको त्यही भएर अख्तियार चाहिएको त्यसले गर्दा एउटा कुरा एकदमै विश्वासका साथ नेपाली एयरलाइन्सलाई कमजोर पार्ने काम गर्नु हुँदैन नेपाली एयरलाइन्समा जहाज खरिदका सन्दर्भमा भएको अनियमिततालाई सहन हुँदैन गलत भएको छ भने कारवाही हुनुपर्दछ तर त्यसैका नाम अनियमित भएको छ भन्ने नामबाट मात्रै नेपाली एयरलाइन्सलाई कमजोर पार्नु चाहिँ हुँदैन जहाँ जसले कमजोरी भएको छ त्यसलाई अनियमित गरेको छ कारवाही हुन्छ शोध भर्ना गराइन्छ म एकदम विश्वासका साथ तपाईँहरूसँग भन्न चाहन्छु र सबै समितिको रिपोर्टहरू आइसके पछाडि यथार्थ जनताको बिचमा आउनेछ म त्यसका त्यतिसम्मका लागि धैर्य गर्नको निम्ति आग्रह गर्छु र साझा कुराहरू सही कुराहरू तपाईँहरूसँग छन् भने ल्याएर दिनुहोला हामीसँग भएका सबै कागजातहरू हामीले चाहिँ निकायहरूलाई एका समितिलाई अन्तर्राष्ट्रिय समितिलाई सबै ठाउँमा हामीले दिएका छौँ हेर्नुहोस् सत्य तथ्य चाहिँ जनताको बिचमा ल्याइदिनुहोस् अन्यल भ्रम सृजना गरेर नेपाली एयरलाइन्सलाई फेरि रुमल्याउन चाहिँ पाइँदैन समयमै यसको चाहिँ निर्कुल गर्नुपर्दछ हामी भ्रमण वर्ष 2020 भव्यताका साथ मनाउँदैछौँ 2020 भ्रमण वर्ष मनाइरहँदाखेरि नेपालमा हामी 20 लाख पर्यटक भन्यौँ र अहिले हाम्रा सर्वेमा अरू कुराहरूले गर्दाखेरि 25 लाखभन्दा बढी पर्यटकहरू चाहिँ हामी ल्याउन सक्ने गरी अगाडि बढेका छौँ तर पर्यटकको सङ्ख्या कति त्यो ठुलो कुरा होइन त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो तर त्यो सँगसँगै हामी कुल गृहस्थ उत्पादनमा 10% कम्तीमा भविष्यमा 20-25% तर अहिले कम्तीमा 10% योगदान गर्न सक्ने गरी यो क्षेत्रको विकास गर्न चाहन्छौँ त्यस कारणले देशभरि 100 गन्तव्य र अरू गन्तव्यहरूको विकास गरिरहेका छौँ हामीले पर्यटन विश्वविद्यालय स्थापनाको काम अगाडि बढाइरहेका छौँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको भैरवा पोखरा लगायत निजगढ विमानस्थलहरूलाई चाहिँ निर्माणको गतिलाई तीव्रता दिएका छौँ र अबको 8-9 महिनामा चाहिँ भैरवा एयरपोर्ट सञ्चालनमा आउने गरी हामीले काम गरेका छौँ।